नमस्कार। कार्यक्रम यात्रा प्रतिभाकोमा हार्दिक स्वागत छ। म श्याम राणा मगर। कार्यक्रम यात्रा प्रतिभाकोमा हामी विभिन्न प्रतिभाशाली व्यक्तिहरू र सफल व्यक्तित्वहरूसँगको विभिन्न कुराकानी लिएर आउने गर्दछौँ। पक्कै पनि सफल हुने चाहना हरेक व्यक्तिको हुन्छ। हरेक व्यक्तिको जीवनमा आफूलाई सफलताको त्यो उचाइमा पुर्याउने इच्छा राख्छन्, तर ती इच्छा राख्ने सबै सफलताको शिखरमा पुग्न सक्दैनन्। सफल व्यक्तिहरू ती हुन् जसले समस्यालाई समस्या भनेनन्, चुनौतीलाई चुनौती भनेनन्। हरेक समस्यामा उनीहरूले सम्भावना देखे, अवसर देखे, त्यसपछि त्यही अवसर, त्यही प्रतिकूल भनिएका ती वातावरणहरूलाई पनि आफू अनुकूल बनाउँदै त्यो सफलताको शिखर छुमे। यस्तै व्यक्तिहरूसँगको विभिन्न क्षेत्रका विभिन्न व्यक्तिहरूसँगको यस्तै कुराकानी लिएर आउने गर्दछौँ कार्यक्रम यात्रा प्रतिभाकोमा। र आज पनि यस्तै फरक व्यक्तित्व अनि फरक अनुभव र फरक त्यो सफलताको कुराकानी लिएर आइसकेको छु। र आज पनि मैले एकजना व्यक्तित्वलाई अतिथिको रूपमा निम्ति आएको छु। उहाँ हुनुहुन्छ मेजर बुद्धिप्रसाद थापा मगर। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। थ्याङ्क यू। धन्यवाद। आरामै हुनुहुन्छ? हजुर, आरामै छु। तपाईँलाई यो आराम हुनुहुन्छ भनेको प्रश्न गर्दै गर्दाखेरि तपाईँलाई एउटा प्रश्न सोध्न मन लाग्यो। कति वर्ष पुग्नुभयो? म 59 इयर्स भइसक्यो, तर अहिले पनि म काम गर्दै रहन्छु। मैले त्यही देखेँ, तपाईँको त्यो युवापन छ नि, जोस जाँगर छ, उत्तिकै एक्टिभनेस छ। यो उमेरसम्म पनि अहिले पनि उत्तिकै तदारुकताका साथ लागिराख्नु भएको छ। हजुर। त्यसको पछाडि के छ सर? यसको पछाडि मान्छेले कहिले आफूलाई अन्डर एस्टिमेट नगर्नुहोस्। के अरे, मान्छे अन्डर एस्टिमेट गरेपछि उसको मोरल डाउन हुन्छ र आफ्नो भित्रको बचपनलाई नमर्नु दिनुहोस्। क्या बचपनमा मान्छेको एनर्जी धेरै हुन्छ। बच्चा खेलेको हेर्दाखेरि कति एनर्जी हुन्छ। त्यसकारण मान्छेको एनर्जी अगर गर्नु छ, आफ्नो बचपना चाहिने बचपनको त्यो चाहिने कहिले नमर्नु दिनुहोस्। त्यसले तपाईँको एनर्जी बढाउँदै गर्छ र सधैँ यङ भइन्छ। सर, अहिले नेपाल आउनु भएको छ। यो यसपालिको नेपाल के सिलसिलामा आउनु भएको थियो? एक्चुअली मेरो चाहिने बहिनी छ, त म रेगुलरली उसलाई भेट्न आउँछु। यहाँ लगानीको योजना गर्दैछु, त्यसको सिलसिलामा म आउँदै गर्छु। र अहिले मेरो प्लानिङ स्टेजमा छ। केही समयपछि तपाईँहरूले सुन्नुहुन्छ होला, त्यो एक्जिक्युसन पनि हुनेछ भनेर त्यो सिलसिलामा आएको म। अहिले नेपालमा हुनुहुन्छ। पक्कै पनि यहाँको पुर्ख्यौली घर भनौँ न, सबै पुर्ख्यौली चाहिँ नेपाल नै हो। नेपालको त्यो पुर्ख्यौली ठाउँहरूलाई, भूमिलाई कसरी सम्झिनु भएको छ? मलाई जहिले पनि मेरो बुवाले इन्डियन आर्मी जोइन गरे, धेरै वर्षपछि चाहिँ उनी जानु भएन, फर्केन। तर मैले उहाँको आफ्नो वंशजको तलासमा म भान्जासँग स्याङ्जा पुगेँ। त्यहाँ धेरै लगाएर धेरै मेरो फुपू, कान्छी फुपू हुनुहुन्थ्यो, तर अहिले 1 वर्ष भयो, बित्नुभयो। र त्यहाँको आफ्नो वंशजहरू हेर्दा धेरै खुसी लाग्यो। आई थिङ्क त्यो एचिभमेन्ट चाहिँ पैसाले किन्नु सक्दैन यो कुराहरू। र सबैलाई मेरो एउटा एडभाइस छ कि आफ्नो वंशज आफ्नो तलास गर्नु जरुरी छ। र त्यसले तपाईँले एक किसिमको अर्कै किसिमको खुसी तपाईँलाई दिन्छ। त्यो म एक्सप्रेस गर्नु सक्दैन त्यो। त्यसकारण यो आफ्नो पुर्खेली ठाउँमा चाहिँ सबैले भिजिट गरेर राम्रो हुन्थ्यो भन्ने मेरो विचार छ। पुर्खाको लागि केही दिन र पुर्खाको लागि म सोच्छु कि अगर हामीले केही दिनु सक्छ, पुर्खाको ऋण र भार तिर्नु सक्छ भने नेपालमा केही सोसल वर्क गरौँ भने मेरो यो अर्को एउटा उद्देश्य छ कि यसमा हामी पुर्खाको जस्तो हाम्रो जो जति शिक्षा दिने काम गरौँ, केही जो समस्याहरू छ गाउँको रिभर्स माइग्रेसनको लागि के गर्नु सकिन्छ, त्यो चाहिँ हाम्रो योजना चल्दैछ अहिले। अस्ति भर्खर म वालिङमा पनि गएको थिएँ। त्यहाँको मेयरसँग मेरो कुरा भयो, त उहाँले धेरै एक्टिभिटिज गरेछ रिभर्स माइग्रेसनको लागि। त मलाई पनि खुसी लाग्यो। त्यो मेरो स्याङ्जाको मान्छे धेरै एन्टरप्रेन्योरसिप धेरै छ र उसले विकासशील चिजको लागि अगाडि बढ्दैछ। जो टुरिज्म डेभलप गरेछ उहाँ, र यो एग्रो बिजनेसहरू धेरै प्रगति गर्छ। त त्यसको साथसाथ त्यहाँ मैले एउटा दियो कि हामीले सिप मान्छेले दियो भने योग्य मान्छे बनाउनु सबभन्दा ठुलो धर्म भन्छ। ज्ञान दान महादान। आफ्नो ज्ञान दिएर अगर योग्य मान्छे बनाउँछ भने त्यो हाम्रो एउटा सबभन्दा ठुलो कोही दिनु सक्छ मान्छेले भने त्यो दिइसक्यो राम्रो हुन्छ। त त्यसको लागि मैले एउटा मेरो बुकलेट छ। मैले स्किल डेभलपमेन्ट हाम्रो के क्षेत्रमा त्यहाँको वातावरणलाई हेरेर के क्षेत्रमा हामीले सिप दिनु सक्छ यो आनेवाला पिँढी र युवा वर्गलाई, त्यो मेरो उहाँसँग डिस्कसन भएछ र उहाँले धेरै राम्रो काम गर्नुभएको छ। त मलाई खुसी लाग्यो कि नेपालमा जस्तो अरू गढवाल, कुमाऊँ जो देहरादूनको छ त्यो एरियामा माइग्रेसन भएछ। त्यहाँ घोस्ट भिलेजेसहरू भइसकेको छ, मान्छेहरू ताला लगाएर सब गाउँमै खाली भएछ। तर योमा खुसी लाग्यो कि नेपालमा त्यस्तो छैन। गाउँमा मान्छे पनि आफ्नो एउटा
सेन्टिमेन्टल भ्यालु दिएर मान्छे बसेको छ र रोजगार अगर यहीँ सिर्जना गरे भने मान्छे माइग्रेसन पनि हुने छैन जस्तो लाग्छ मलाई। त्यो मेरो विचार छ। हुन्छ, म तपाईँसँग विशेष गरेर तपाईँको आफ्नो सफलता छ जुन हिसाबबाट तपाईँले सफलताको उचाइ चुम्नु भएको छ त्यसैमा केन्द्रित रहेर कुराकानी गर्छु। जस्तो हामीले तपाईँलाई सफल भन्दै गर्दाखेरि तपाईँले आफूलाई व्यक्तिगत हिसाबबाट भन्दै गर्दा आफू कतिको सफल भयो जस्तो लाग्छ आफ्नो जीवनमा? मेरो विचार छ कि बनने के लिए मत करो, करते करते बन जाओ त्यो राम्रो हुन्छ क्या। किन मान्छे बन्नेपछि अन्डर प्रेसर हुन्छ, तनावमा हुन्छ क्या। तर धेरै तनाव भए मान्छेको के भन्छ पर्फर्मेन्स त कम मात्रामा तनावमा गएर पर्फर्मेन्स राम्रो हुन्छ। त मेरो विचार छ कि मान्छेले यो बन्छु नभनेर गर्नु ज्यादा कोसिस गर, सपना मात्रै देखेर हुन्न, त्यसले एक्जिक्युसन गर्नु अत्यन्त जरुरी छ। र सबभन्दा ठुलो मलाई लाग्छ कि शिक्षाले नै समृद्धि आउँछ। जो भी आज पुरानो जति पनि इतिहास हेर्नुहोस्, शिक्षा जो देशमा शिक्षाको कमी हुन्छ, शिक्षा अभाव हुन्छ, त्योमा पिछडापन हुन्छ। जति पनि जसो नेपालमा शिक्षाको अहिले चल्दैछ, तर त्यो शिक्षा भएन भने कुनै पनि देश अगाडि बढ्न सक्दैन। शिक्षा भनेको चाहिँ मान्छेलाई एउटा योग्य नागरिक बनाउँछ। त्यो चाहिने एउटा देशको लागि एसेट हुनसक्छ, लाइबिलिटी हुनुभन्दा एसेट हुन राम्रो छ। र शिक्षामा अहिले गाउँमा पनि अहिले जोड दिनु जरुरी छ। गाउँमा अहिले शिक्षित मान्छेको अहिले कमी छ मान्छे, त्योले गर्दा के हाम्रो एउटा खास गरी हाम्रो जनजातिलाई म एउटा दिन चाहन्छु कि हामीले प्यारेन्टिङ राम्रो गर्नु पर्यो बच्चाहरूको लागि। त्यसले गर्दा शिक्षामा ज्यादा ध्यान दिनु पर्यो। अरू भन्नमा भर्ती हुने त गर्ने हो, तर अरू पेसामा पनि लाग्नु पर्यो। तब हाम्रो यो जति पनि एउटा जातिको एउटा समाजको विकास भयो भने नेपालको पनि विकास हुन्छ। जस्तो हामीले हरेक व्यक्तिले भनौँ न सफल हुन चाहन्छ आफ्नो जीवनमा, भनौँ न कसैले पनि असफल भएर त्यो खालको जीवनयापन गर्न चाहँदैन। त्यो सफलता खास के रहेछ? सफलता मलाई लाग्छ कि तपाईँको सबभन्दा ठुलो कि हार्ड वर्क भन्दा स्मार्ट वर्क जरुरी छ। धेरैले हार्ड वर्क गर्छ तर सफलता पाउँदैन। स्मार्ट वर्क ज्यादा जरुरी छ क्या। को काम कब गर्ने हो, राइट टाइम फर राइट जब, त्यो आफूले आफ्नो एसेसमेन्ट गर्न आफ्नो गरेर हुनसक्छ। र क्लियर भिजन हुनुपर्छ। मान्छेको भिजन क्लियर भएन भने मलाई गर्ने के छ भनेर एउटा संशय हुन्छ मनमा कि मलाई गर्ने के छ। कुनै पनि संशय भएपछि तपाईँले एनर्जी लेभल पनि डाउन हुन्छ। तपाईँलाई मलाई थाहा छैन कि म को बाटोमा जानु छ भने जबसम्म त्यो बाटो पहिलाउँदैन कि म यो बाटोमा हिँड्नु छ, मलाई यहाँ पुग्नु छ, त्यो भिजन चाहिँ तपाईँको क्लियर एन्ड क्रिस्टल हुनु पर्यो। र अर्को स्मार्ट वर्क भने र साथमा चाहिने मौकामा चौका हान्ने मतलब त्यो चाहिने तपाईँको क्षमता हुनु चाहिन्छ। अवसरहरूलाई सदुपयोग गर्नु, समयको सदुपयोग गर्ने गर। र अगर म पहिला 23 वर्ष चाहिने आर्मी सर्भिस गर्नेको बाद त मलाई अन्यलमा थियो के गर्ने भने, त मैले भने एउटा चिज गरौँ, त्यो गर्दा गर्दा अर्को चिज आयो, अर्को विषयहरू आयो, अरू बिजनेसपट्टि लागेँ। र बिजनेसमा के भन्छ कि रणभूमिबाट कर्मभूमि गर्छ भन्छ। यु सुड नट रिटायर फ्रम योर एम्बिसन, यु रिटायर फ्रम वान वर्क, देन यु क्यान त्यसलाई एउटा इन्टरभल मानेर अर्को वर्क सुरु गरिसक्छ तपाईँले आफ्नो चोइसको, आफ्नो क्षमता अनुसार। तर मान्छे कहिले पनि त्यो शून्यतामा रहने भने क्या, जसले अकर्मण्यता भन्छ हिन्दीमा, कि काम नगर्ने बिल्कुल सोचै मात्रै राखेर हुन्न, यसलाई एक्जिक्युसन गर्नु जरुरी छ, कार्यान्वित गर्नु अत्यन्त आवश्यक छ। एकदमै जस्तो तपाईँ जुन पेसा व्यवसायबाट लागेर भनौँ न जुन पेसा अँगालेर आउनुभयो र त्यसको पनि सफलताको उचाइ चुम्नु भएको छ यहाँले। अनि त्यसपछि यहाँसम्म आउँदै गर्दाखेरि भनौँ न तपाईँले आफूले के कारणले गर्दा यो सफलता पाए जस्तो लाग्छ? मलाई लाग्छ कि हाम्रो एउटा भन्छ, अब त्यो शब्द म युज गर्नु चाहन्न, हाम्रो खास गरी हाम्रो जातिमा चाहिने जो सोचेपछि गर्ने हो गर्ने भन्ने एउटा राम्रो क्वालिटी छ। यसले पोजिटिभिटीमा गऱ्यो भने तपाईँले यसमा सक्सेस हुनसक्छ। जो मैले सोच लिया तो करना ही करना है भनेर यो गऱ्यो भने मान्छे त्योमा लाग्यो भने फेरि तपाईँले एक दिमागमा क्लियर भयो मलाई यो गर्नु छ, तब तपाईँको एक्सन सुरु हुन्छ त्यहाँबाट के कसरी गर्ने, कसरी एचिभ गर्ने भने। जब तपाईँले यो विचलित हुन्छ, तपाईँले सोचे कि म यो गर्ने अर्को गर्छु, फोकस भएर काम गऱ्यो भने सक्सेस पाइन्छ मलाई लाग्छ। तपाईँले सोच राख्नुभयो र यो पुरा गर्छु भनेर दृढ कसै हालतमा गर्छु भनेर एकदम सोचे डिटर्मिनेसन जसले भन्छ, दृढ निश्चय गऱ्यो भने
त्यो काम पुरा हुन्छ जस्तो लाग्छ मलाई। जस्तो यो दृढ निश्चय गरिसकेपछि भनौँ न, जब यात्रा अगाडि बढिन्छ, यात्रामा हिँडिन्छ, जब एउटा गन्तव्यमा पुगिन्छ, एउटा लक्ष्य राखेर हिँडिन्छ भनिसकेपछि त्यो लक्ष्यमा पुग्दै गर्दाखेरि त त्यो दृढ अठोटले मात्र भएन हैन, भनौँ न त्यसको पछाडि सङ्घर्ष हुन्छ। सङ्घर्ष हुन्छ। अनि त्यो सङ्घर्षलाई हेर्दै गर्दाखेरि तपाईँ यो स्थानसम्म आउँदै गर्दाखेरि फर्केर हेर्दै गर्दा सङ्घर्षलाई अहिले कसरी सम्झिनुहुन्छ? मैले फर्केर हेर्दा लाग्छ कि सुरुमा के भयो भने लाग्छ कि कहाँ के गर्ने, तर एक टार्गेट बनाएपछि, एउटा गोल क्लियर बनाएपछि तपाईँ लाग्छ मान्छेलाई हार्डवर्कको जरुरी छ, साथमा मैले भने स्मार्ट वर्क भी जरुरी छ। अब त्योमा केवल कहिले कहिले म भन्छु काम गर्दा मान्छे लकी पनि हुनु जरुरी छ। मलाई लकले पनि कहिले फेभर गर्ने, तर लकको माथि पुरा डिपेन्डेन्ट हुनु सक्दैन, हार्डवर्क जरुरी छ। धेरैले गर्छ तर कहिले लक हुन्न भने। अब बिजनेसमा फेलियर र सक्सेस दुईटा एउटा कोइनको दुईटा फेस हो। यसमा चाहिँ फेलियरलाई चाहिँ फेलियरको तरिकाले नलिनु, त्यसलाई एउटा तपाईको लन्चिङ प्याड सम्झेर त्यहाँबाट सुरुवात गर्ने जस्तो सम्झेर त्यसलाई गऱ्यो भने अगाडि बढ्न सकिन्छ। र अर्को कुरा के भन्नु चाहिन्छ कि हामीले के भन्छ एउटा प्रवृत्ति जो छ नि हाम्रो मानसिकता खास गरी कि मैले बिजनेस गर्न सक्दै छैन। अहिले हामीले इन्डियामा एउटा एभरेज चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्रिजको एउटा संस्था बनाएछौँ। त्यसमा नेपाली भाषी जति पनि बिजनेसम्यान छ भारतभरिको त्यो संस्थाहरू जोडेछ। त्यसको मुख्य उद्देश्य कि हामीले एक दूसराको सिप र आफ्नो एक्सपिरियन्स सेयर गर्ने र आउने वाला पिँढीलाई ट्रेनिङ गर्ने क्या। र आजकल के भयो भने नयाँ चिज छ, जब सिकर भन्दा जब प्रोभाइडर बन्नु कोसिस गर्नु। जब तपाईँले भन्छ अस्ति एउटा मैले किताब पढेको थियो रिच ड्याड एन्ड पुवर ड्याड भन्ने, त्यसको इकोनोमिक फन्डा के भन्छ देयर टु टाइप्स अफ पर्सन भन्छ, दुईवटा किसिमको मान्छे हुन्छ। एउटाले नोकरीको लागि पैसाको लागि काम गर्छ, और अर्को मान्छेले एन्स्योर गर्छ मनी वर्क्स फर हिम। त्योमा के भन्छ तपाईँको अगर त्यो किताब पढ्यो भने तपाईँको त्यसको यही छ कि जब तपाईँले कोही भी गर्छ तपाईँको ब्रेन एक्टिभ हुन्छ। यो ब्रेनलाई एक्सर्साइज गर्नु बहुत जरुरी छ। जहाँ ब्रेनको एक्सर्साइज हुन्न यो पनि डल हुन्छ। तब तपाईँले हेर्नुहोस् बिजनेस क्लास इन्डियामा छ, उनीहरूको माइन्ड चलिरहेको छ क्या, यो योजना गरे अर्को गरौँ अर्को, त्यसको बाई प्रडक्टहरू बिजनेसमा त्यो लगानी उनीहरूले गर्दै रहन्छ। और कोही गरेर हुनसक्छ यो सक्सेस भइजाओस्। जस्तो अब ब्याङ्कको सबै ब्रान्च प्रफिटमा हुन्न, तर 2-4 ब्रान्च यस्तो हुन्छ कि त्यसले यति प्रफिट गर्छ बाँकीको लसले कम्पेन्सेट गर्छ। बिजनेसमा पनि एउटा हुन्छ क्या। और बिजनेसको एउटा फन्डा के भयो भने नेभर किप अल एग्स इन वान बास्केट। तपाईँको अलग अलग उसमा गर्दै गर्नुपर्छ, एउटा फेल भएर अर्को सक्सेस हुन्छ। चान्सेस अफ सक्सेस इज मच हायर, प्रोबेबिलिटी धेरै हुन्छ त्यसमा। त मेरो यो विचार छ कि तपाईँले आफ्नो बिजनेसलाई आफ्नो योग्यता और टाइम दिनु पर्यो। बिजनेसलाई टाइम त्यसै दिएर छोडेर पनि हुने छैन। तपाईँलाई त्यो दुःखको क्षणहरू हुन्छ नि भन्नाले त्यो तपाईँको त्यो सङ्घर्षको पिरियडलाई हेर्दै गर्दा कति दुःख गरे जस्तो लाग्छ आफूलाई? नै तपाईँको बानी परिसक्छ हार्डवर्क गर्ने त दुःखै लाग्दैन फेरि। जब सानोबाट तपाईँले सङ्घर्ष, म 18 वर्षको उमेरमा भर्ती भएको, त्यसपछि अब सङ्घर्ष चल्दैछ, यो इट बिकम्स सेकेन्ड नेचर बन्छ क्या। काम गर्ने मान्छे कहिले आइडल हुनु सक्दैन। त्यही त त्यो जब मान्छे बिजी हुन्छ मेन्टली दुःख भुल्छ क्या। त्यो दुःख त्यसलाई अगर कोही काम गर्नेलाई दुःख सम्झ्यो भने नि त्यो कामै गर्नु सक्दैन त्यो मान्छेले। त्यसको नेगेटिभ त्यसलाई इन्जोय गर्ने हो कामलाई। हार्ड वर्क तपाईँले गर्छ त्यसलाई पनि इन्जोय गर्नुहोस्। जस्तो यहाँले अगाडि अलिकति लक पनि चाहिन्छ भन्ने खालको पनि कुरा गर्नुभएको थियो। कोही व्यक्तिहरू हरेक व्यक्तिसँग फरक फरक क्षमता हुन्छ भनौँ न, तर उसले त्यो सफलता चुन्ने क्षमता राख्छ, तर उसको लागि त्यो अवसर त्यो वातावरण भएन हैन, त्यो प्रतिकूल वातावरण भयो अनि त्यस फलस्वरूप उसले जीवनयापन नै अब असफलताको जीवनयापन भोग्छ भनौँ न, व्यतीत गर्छ। त्यो सिचुएसनलाई यहाँले कसरी व्याख्या गर्नु? त्यसले यसो मान्छेमा अलग अलग कला हुन्छ जसले प्रतिकूल परिस्थितिलाई पनि अनुकूलमा बदलिने आफ्नो क्षमताको माथि छ। अब कहिलेको परिस्थितिले साथ दिँदैन मान्छेको, बिजनेस चलाउँछ हुँदैन, तर उसको एनालिसिस गर्नु पर्यो क्या, आफ्नो विश्लेषण गर्नु जरुरी छ। म त मान्छेलाई यही भन्छु कि दिनभरिको काम जहाँ रातिमा सुत्ने भन्दा पहिला 1 मिनट आफ्नो सेल्फ एनालिसिस गर्नु जरुरी छ कि मैले के गल्ती गरेँ, त्यो गल्तीलाई अगाडि म गर्दैन भने एउटा लेसन लर्न्ड हुन्छ, या तपाईँले लेसन्स ब्रट होम भनेको मैले यो कुराहरू गल्ती गरेँ अर्कोचोटि म रिपिट गर्दैन। त आफूलाई करेक्सन गर्दै गर, आफूलाई त्यो मान्छेले सेल्फ करेक्सन इज द बेस्ट। और अरूलाई डिस्कभर गर्नुभन्दा सेल्फ डिस्कभरी इज द मोस्ट इम्पोर्टेन्ट।
आफ्नो इनर सेल्फको डिस्कभरी गरेर यु सुड बी कोलम्बस अफ योर इनर सेल्फ। त मान्छेले जो गल्ती हुन्छ त्यसलाई अगाडि चाहिने उसले भन्छ कि एउटा एक्सपिरियन्स यति जरुरी छ, गल्तीलाई बच्नुको लागि एक्सपिरियन्स चाहिन्छ, तर बिना गल्ती गरे पनि एक्सपिरियन्स पनि पाउनु सक्दैन, यो पनि सच्चाइ हो। त गल्तीलाई त्यसलाई उ गरिदिएर कहिले हुन्छ परिस्थिति, तर हरास खानुहुन्न, मतलब डिसएपोइन्ट हुन्न, इट्स पार्ट अफ गेम। जस बाह्य वातावरण भन्दा पनि आफू व्यक्तिमा भर पर्छ सफलताको कुराहरू। सफलताको व्यक्तिगत और तपाईँले फेरि त्यो मार्केटको एनालिसिस गर्नु पर्यो। म कस्तो कुनै भी पेसा हो, चाहे आर्मीको पेसा हो या कुनै बिजनेस गर, त्यो मार्केट सर्वे गर्नु जरुरी छ क्या। कसैले भनेर त्यो हाम फाल्ने होइन, सेल्फ एनालिसिस गर्नुहोस् कि वाज यो फिजिबल छ या नै। अब जस्तो मलाई कोही और मेरो एक्सपिरियन्सले गर्दा मैले 20 वर्ष चाहिँ यही बिजनेस गरेँ, त्यो एक्सपिरियन्स मलाई कन्फिडेन्स लेभल बढाउँछ। जता इनिसियली समय गल्ती गरेँ होला मैले, तर रिफाइन हुँदै जान्छ सेल्फ, त पछिको एक्सपिरियन्स छ, त्यो एक्सपिरियन्स मैले चाहिने यहाँ आउनेवाला पिँढीलाई सेयर गर्न चाहन्छु। जस्तो यहाँले भारतीय सेना सैनिकमा पनि यहाँले लामो सेवा गर्नुभयो, कति वर्ष गर्नुभयो? म 23 वर्ष जति भारतीय सेनामा सर्भिस गरेँ। 23 वर्ष भारतीय सेनामा सर्भिस गर्दाखेरि यहाँले त्यो सेनाको पनि उच्च तहमा, मेजर जस्तो उच्च तहमा रहेर सेवा गर्नुभयो। तपाईँले त्यो सैनिक पेसाबाट सिकेको कुराहरू के हो जुन कुरा अन्य व्यवसायहरूमा, अन्य पेसाहरूमा पनि लागू गर्दाखेरि भनौँ न सफलता मिल्छ? मलाई त लाग्छ कि हरेक देशमा 5 वर्ष कम्पलसरी मिलिट्री ट्रेनिङ हुनु चाहिन्छ। जस्तो इजरायलमा भयो, तपाईँको अमेरिकामा यस्तो प्रावधान छ। त्यसले के भन्छ, सबभन्दा पहिला त तपाईँको एउटा अनुशासित जीवन बिताउन मजबुर गर्छ। अहिले पनि मैले आर्मीको रुटिन फलो गर्छु। म बिहान 5 बजे उठेर आफ्नो फिजिकल एक्टिभिटिज गर्छु, वक गर्छु, साइक्लिङ गर्छु, योगाहरू सब गर्छु। तर त्यसको साथ यो डिसिप्लिन, टाइमको पङ्क्चुअलिटी सबभन्दा ठुलो भन्छ कि पङ्क्चुअल हुनु नै सबभन्दा ठुलो रेस्पेक्ट हो कसैलाई, त्यो कुराहरू सिकिन्छ। र अर्को के हो, यो तपाईँमा स्पोर्ट्स धेरै हुन्छ आर्मीमा। मैले अलमोस्ट अल गेम्स खेलेछु। स्पोर्ट्सले सबभन्दा ठुलो भन्छ नि, खेलोगे त खिलोगे भन्छ। स्पोर्ट्सले सबभन्दा ठुलो के भन्छ, एउटा टिम वर्क गर्ने क्षमता पैदा गर्छ, लड्ने क्षमता हुन्छ, एउटा फाइटिङ स्पिरिट जगाउँछ। धेरै छ आर्मीको, धेरै कुराहरू छ। और मेरो सिस्टमेटिक हुन्छ आदमी, र उसले चाहिने कोही भी सिस्टमको साथमा हिँड्नु खोज्छ, बिना सिस्टमको उसले काम गर्नु सक्दैन। र हामीले के भन्छ भने, जो भी हुन्छ सिस्टम एउटा ड्रिल जस्तो बनाएर काम गर्ने हाम्रो छ। एडमिनिस्ट्रेसन क्षमता धेरै हुन्छ। आर्मी रिटायरमेन्टको बाद पनि उसको जब इम्प्लोइमेन्ट्सहरू धेरै पाइन्छ बाहिर, उसले किनकि उसलाई थाहा छ कि यो डिसिप्लिन मान्छे यो छ। और यो डिसिप्लिन तपाईँले के भन्छ, तपाईँको हेल्थको लागि पनि राम्रो हुन्छ। तपाईँ जस्तो वक गरेछ, उ गरेछ, एउटा रुटिन बनाउने लाइफमा। जो मान्छेको रुटिन हुन्न त्यो मान्छेमा नेगेटिभिटी आउँछ धेरै। रुटिन भएर तपाईँ 2-3 गरेर आफ्नो काममा गरेपछि नेगेटिभ आउँदैन। त यो सब मेरो आई थिङ्क आर्मीको देन हो। आई थिङ्क आर्मी इज द बेस्ट इन्स्टिट्युट इन द वर्ल्ड। जसले सिकाउँछ आर्मीमा, त्यो चाहिने कोही इन्स्टिट्युट वर्ल्डको तपाईँको म्यानेजमेन्ट इन्स्टिट्युटले सिकाउन सक्दैन। त्यो मेरो स्वयंको अनुभव छ, एक्सपिरियन्स छ। त्यसकारण म त भन्छु 5 वर्ष कम्पलसरी मिलिट्री ट्रेनिङ हुनु जरुरी छ। अहिले जसरी भनौँ यहाँले भनिसक्नुभयो, एउटा कडा अनुशासन हुन्छ, त्यसको सिस्टम हुन्छ सैनिकमा। त्यो पेसाबाट अवकाश लिएर यता बाहिर आइसकेपछि एउटा बिजनेस सम्हालिराख्नु भएको छ र समाजसेवामा लागिराख्नु भएको छ, र त्यो ठाउँमा पनि अहिले नेतृत्वदायी भूमिका खेलिराख्नु भएको छ। भनेपछि त्यहाँनिर केही कुराहरूलाई यतातिर आउँदा इम्प्लिमेन्टेसन गर्न खोज्दै गर्दाखेरि त कतिको तालमेल मिलेको नमिलेको कस्तो पाउनुभयो? नै, त्यो तालमेल अलिकति आर्मी एउटा डिसिप्लिनबाट अनुशासित ठाउँ अर्गनाइजरबाट र सिभिलमा आउँदाखेरि समस्या त हुन्छ। तर म अरूलाई चेन्ज गर्नु सक्दैन, कोसिस गर्छु। तर म आफूलाई चेन्ज गरेर म त आफ्नो माथि चाहिँ म कस्तो जीवन जिन चाहन्छु। एडमिनिस्ट्रेसनमा मैले के गरेँ, जति पनि मिलिट्री नलेज जति आर्मीमा हामीले एक्वायर गरेँ, त्यसको मैले एप्लिकेसन गर्दैछु बाहिर सिभिलमा पनि, बिजनेसमा म त्यो कोही न कोही रूपमा त्यो चाहिने नलेजको एप्लिकेसन गर्दैछु, त्यसलाई एप्लाई गर्दैछु हर चिजमा। और त्योमा मलाई सक्सेस पनि लाग्यो कि जस्तो सबभन्दा ठुलो के भन्छ, अर्गनाइजेसनलाई कसरी चलाउने हो, कसरी ट्रेनिङ दिने है, कसरी एडमिनिस्ट्रेसन गर्ने, त्योमा एउटा सेट छ कि तपाईँको एउटा ब्यान्ड अफ माइन्ड त्यो टाइपको हुन्छ। और तपाईँले फेरि बिलो स्ट्यान्डर्ड एक्सेप्ट गर्दैन क्या। तपाईँले अगर मान्छे डिमान्डिङ हुनु बहुत जरुरी छ।
तपाईँले मलाई यो डिमान्ड छ, तपाईँले अगर भन्छ कि म 90% लिन्छु भने तपाईँ 80% त पाउनुहुन्छ, तर भन्दा यो 40% मात्रै चाहियो भने तपाईँको के भने लक्ष्य चाहिने कम छ क्या। अब त्यसको अनुसार तपाईँको मेहनत हुन्छ त्यसमा। त आर्मीको के भन्छ डिमान्डिङ हुन्छ, मान्छेले डिमान्डिङ गरेपछि गर्छ त्यस, अब त्यसको आउटपुट निस्किन्छ, देखिन्छ क्या, रिजल्ट देखिन्छ, भिजिबल चेन्ज देखिन्छ त्यसमा। यो सब आर्मीको देन हो। म जो आज जो छु म हाम्रो क्रेडिट मैले आर्मी नै दिन्छु। अहिले एभरेस्ट चेम्बर्स अफ कमर्स उत्तराखण्डको प्रेसिडेन्ट हुनुहुन्छ, यहाँ कोअर्डिनेटर हुनुहुन्छ, के गर्छ अहिले त्यसको बारेमा थोरै बताइदिनुहोस् न। त्यो उत्तराखण्ड बेसिक हाम्रो जति भारतभरिमा छरिएको नेपाली भाषीहरूको संस्था हो, यसको बेसिक हाम्रो एम यसको थियो कि हाम्रो आइसोलेसनमा छ क्या, त्यसलाई कोअर्डिनेट गर्ने, एक दूसरा मिलाउने, एक दूसरा परिचय। तपाईँ अचम्म लाग्छ कि यत्रो ठुल्ठुलो इन्डस्ट्रियलिस्टहरू छ जसको हजारौँमा टर्नओभर नेपालीहरू छ, तर के भन्छ उनीहरू आइसोलेटेड पकेटमा छ। उनीहरूलाई एउटा छाताको तल ल्यायो भने एक दूसराको चिनिन्छ कि, र एउटा के भन्छ मोटिभेसन पनि हुन्छ। जस्तो एउटा श्रेष्ठजीको फार्मास्युटिकल कम्पनी हुने छ जो मानेको इन्डियामा, हि इज द अनरी चेयरम्यान अफ फार्मास्युटिकल कम्पनी छ। अब हामीलाई थाहा थिएन यो कुराहरू, तर यो एभरेस्ट चेम्बरको एक दूसरालाई थाहा पाए। और हामीले के भन्छ र जसले ट्रेनिङ लिनु खोज्छ उनीहरूले ट्रेनिङ पनि प्रोभाइड गर्ने र एक दूसराको नलेज सेयरिङ गर्ने, एक दूसरालाई चिन परिचय गर्ने। र आज हाम्रो एउटा योगा गुरु हुनुहुन्छ डाक्टर मोहन कार्कीजी, उनले पनि एउटा अहिले यो पाथ ब्रेकर्स बिजनेसम्यान अफ इन्डिया भनेर यो नेपाली बिजनेसम्यान जति हुन्छ एउटा किताब लेख्दैछ, हामीले उनले कम्पाइल गर्दैछौँ। तर पुरै उनको बायोडाटाहरू उनीहरूले कम्पाइल गरेर हामीले शीघ्रै यसलाई प्रकाशित गर्दैछौँ हामीले। र यो हाम्रो एम छ। अहिले यसको ब्रान्चेसहरू हाम्रो धेरै छ। यसैको अन्डरमा हामीले एउटा सहकारी ब्याङ्क पनि खोल्दैछौँ, त्यसको नाम पनि हामीले पशुपति सहकारी ब्याङ्क भनेर अस्ति दिल्लीमा मिटिङ पनि भएको थियो त्यसको। र हामीले मेम्बरहरू, म त्यसको फाउन्डर मेम्बर हो, त हामीले त्यो सुरु गर्दैछौँ। अगर त्यो धेरै अगर भयो भने पछि चाहिने धेरै मेम्बर भएपछि त्यो ब्याङ्कमा पनि कन्भर्ट हुन सकिन्छ। त्यो जस्तो यहाँहरूलाई एभरेस्ट चेम्बर्स अफ कमर्स भन्दै गर्दा अनि त्यसपछि यो पशुपति सहकारीको कुराहरू गर्दै गर्दाखेरि यहाँहरूले भनौँ न नेपालीपनहरूलाई, नेपालको गौरवहरूलाई भारतमा पनि स्थापित गर्न खोजिराख्नु भएको छ र नेपाली मनहरूलाई एक ठाउँमा एकजुट बनाएर अघि बढ्ने प्रयास गरिराख्नु भएको छ। अब त्यो अब बिजनेसको बाटो एकातिर छ भनौँ न, नेपालमा पनि यहाँ आइराख्नुहुन्छ, बेला बेलामा आइराख्नु भन्छ। नेपाली आफ्नो मौलिकताहरू भनौँ न, संस्कार संस्कृतिहरू छन्, भाषाहरू छन्, कला साहित्यहरू छन्, तिनीहरूलाई त्यहाँ प्रवर्धन गर्नको लागि, त्यहाँ स्थापित गर्नको लागि कस्तो कस्तो खालको भूमिकाहरू गरिराख्नु भएको छ, कस्तो कामहरू गरिराख्नु भएको छ? यो हाम्रो कल्चरको संरक्षणको लागि हामीले जस्तो एउटा हाम्रो मगर समाज बनाएको छौँ, भारतीय मगर समाज, त्यसको म चिफ प्याट्रन पनि हो। र हाम्रो त्यो कला हेऱ्यौँ भने नेपालभन्दा बाहिर, नेपालको बाहिर देशमा कलाहरू ज्यादा प्रेमीहरू छ। कलाहरूलाई हामीले बचाउने कोसिस गर्छ, भाषालाई गर्छ। हामीले यो मगर भाषाको पनि कार्यक्रम हामीले गरेछौँ। और हाम्रो कल्चरलहरूमा बिल्कुल वेशभूषा खानपानहरू सब त्यो चाहिने हामीले अगाडि जेनेरेसनलाई पास अन गर्दैछौँ, ताकि यो चाहिने कन्टिन्यू होस्, यो नमरोस्। उसै पनि हाम्रो जो धेरै जस्तो नेपालको पुरानो कल्चरहरू चाहिँ विलुप्त हुँदै गइरहेछ, त्यसलाई चाहिँ हामीले जस्तो यो पञ्चे बाजाहरू यो सब परिचय गराउँछ नयाँ बच्चालाई। और यो आज हाम्रो समाजले जस्तो तीज महोत्सव पनि गरिन्छ, हरितालिका तीज सुपर हिट छ आज, जति भव्य रूपमा गर्छ सायद नेपालमा पनि मनाउँदैन होला त्यति। त त्यो हाम्रो एउटा परिचय, यसको मेन उद्देश्य छ कि हामीले आफ्नो कल्चरलाई, भाषालाई, वेशभूषालाई, खानपान जो हाम्रो पुरानो एन्सेस्टरहरूले बनाएछ त्यसलाई हामीले कन्टिन्यू पास अन गर्दै जाने। र अहिले हाम्रो यो उसमा पनि यो दसैँ तिहारको बिचमा एउटा ठुलो भव्य कार्यक्रम हामीले गर्दैछौँ देहरादुनमा। और त्यो महेन्द्र ग्राउन्ड भन्ने ठाउँ छ, कोही जमानामा त्यहाँ रिक्रुटको पासिङ आउट हुन्छ, त्यो कसम खाने कसम परेड भन्छ, त्यसमा राजा महेन्द्रको हेलिकप्टर त्यो ग्राउन्डमा, त्यसको फोटो पनि छ हामीसित, त्यो चाहिँ उहाँ आउनुभएको थियो। र त्यसकारण त्यसको नाम चाहिने महेन्द्र ग्राउन्ड राखेछ। त्यहाँ भव्य कार्यक्रम हुन्छ। र ठाउँ ठाउँमा पनि पकेटमा पनि अरू पनि हुन्छ, उत्तराखण्डको ठाउँ ठाउँमा पनि यो हरितालिका तीज मनाउँदै गर्छ।
जोस विभिन्न कार्यक्रम हुँदै रहेछ र म सोसल एक्टिभिटिजमा धेरै लागेको छु, धेरै उसको म प्याट्रन हो। हाम्रो जति पनि पुरानो हिरोजहरूलाई हामीले जो अनसङ हिरो छ उसै पनि हाम्रोमा साहित्यप्रति रुझान छैन, खास गरी दार्जिलिङको मान्छेहरूले छोडेर बाँकी यतापट्टि हामीले सानो सानो पत्रिकाको माध्यमले या कोही जस्तो अस्ति हामीले मित्र सेन प्रतियोगिता गराएछ, मास्टर मित्र सेन थापाको, र उनको फुटबल टुर्नामेन्ट गराएछौँ। र हाम्रो एउटा महान इतिहास छ खलङ्गा, गोर्खा र ब्रिटिसको युद्धको स्मारक बनाएछौँ हामीले, वहाँ हर वर्ष चाहिने मेलाको आयोजन हुन्छ। त धेरैहरू हामीले हाइलाइट गर्दैछौँ र भारतको स्वतन्त्रतामा ज्यान गुमाउने शहीदहरूको पनि हामीले कार्यक्रम गर्दै रहन्छौँ। जिस गरिराख्नु भएको छ। जस्तो अब भनौँ न नेपालको संस्कार संस्कृतिहरू, त्यस्तै गरी भारतमा रहेका नेपालीहरूको र भारतकै पनि त्यहीँको पनि विभिन्न संस्कार संस्कृतिहरूलाई एक आपसमा आदान प्रदान गर्नुको लागि कस्तो कस्तो खालको कार्यक्रमहरू गर्दा राम्रो होला जस्तो लाग्छ यहाँलाई? म पहिला हाम्रो एम्बेसडर हुनुहुन्थ्यो डाक्टर भेग बहादुर थापा, उनको पालामा हामीले एउटा भिपी कोइराला भारत नेपाल कल्चरल एक्सचेन्ज एउटा संस्था छ, त्यो एकचोटि नेपालमा गराउँछ, एकचोटि भारतमा गराउँछ। त्यो एकचोटि हामीले पनि अर्गनाइज गरेको थियो, देहरादुनमै गराउँछ। त्यतिखेर डाक्टर भेगबहादुर थापाजी हुनुहुन्थ्यो, उनको निर्देशनमा हामीले वहाँ एउटा यही भारत नेपाल कल्चरल एक्सचेन्ज प्रोग्राम हामीले गर्थ्यौँ। यहाँ नेपालको कलाकारहरू गएर त्यहाँ ओएनजिसीको एउटा अडिटोरियममा प्रोग्राम गरेको थिएँ। त त्यो कार्यक्रम हुँदै रहन्छ। अहिले थुप्रै अहिले तपाईँले म अहिले मुम्बईमा बस्छ, मुम्बईमा नेपालीहरूको हरितालिका तीजको पुना मुम्बईमा धेरै कार्यक्रम भयो। विभिन्न खाले त्यो कार्यक्रमहरू गर्दै गर्दाखेरि नेपाली कला संस्कृतिलाई भारतमा पनि प्रवर्धन गर्ने प्रयासहरू गर्दै गर्दा अनि बेला बेलामा नेपाल आइराख्नुहुन्छ तपाईँ। नेपाल आफ्नो पुर्खेली ठाउँलाई, जन्मभूमिलाई यति माया गरिराख्नु भएको छ। तर नेपाल आउँदै गर्दाखेरि भनौँ न एकचोटि आउनुहुन्छ, फेरि अर्कोचोटि आउनुहुन्छ, त्यति बेला नेपालमा नेपालको राजनीतिक अवस्था, सामाजिक अवस्थाहरूलाई हेर्दै गर्दाखेरि यो भइदिए हुन्थ्यो, यो नभइदिए हुन्थ्यो भनेर त्यो खड्किने चिज के हो? मलाई लाग्छ कि राजतन्त्रबाट प्रजातन्त्रमा यो ट्रान्जिसन फेजमा क्या डेमोक्रेसीले मेच्योर्ड हुनेमा समय लाग्छ कि अहिले मेच्योर्ड भए छैन। जब भन्छ यो सक्सेस कन्भर्जन हुन्छ त्यो बेला अलिकति उथलपुथल व्यवस्थित हुन्न। त उनीहरू लाग्छ कि आगामी यो अब स्टेबिलिटी सरकारमा आएपछि सम्भावना देखिन्छ, तर एउटा शब्दलाई कार्यान्वित गर्नु धेरै मुस्किल काम हो, धेरै डिफिकल्ट हुन्छ। र मलाई लाग्छ कि अब होला जस्तो लाग्छ, अब किनकि कुनै भी कामको लागि समय चाहिन्छ। अब हामीले अपेक्षा गरेर हुन्न, कुछ त्यसको लागि कोही योजना बनाएर त्यसलाई कार्यान्वित गर्नुको लागि समय चाहिन्छ। अब समयमा कस्तो हुन्छ अगाडि हुन्छ, मलाई आशावादी छु कि केही न केही यो अब पहिला त के भन्छ डेमोक्रेसी पाउने बित्तिकै 125वटा पार्टी बनेको थियो, अब धीरे धीरे त्यसको अब हुँदैछ, धीरे संविधान बनेछ, तर लागू गराउनु सबभन्दा ठुलो काम छ। नियम कानुनहरू त बन्दै रहन्छ, पोलिसी बन्दै रहन्छ, तर कसरी त्यसलाई लागू गराउँछ त्यो ठुलो च्यालेन्ज छ। मलाई यसो लाग्छ पोलिटिकल उस क्षेत्रमा भन्छ र सामाजिक क्षेत्रमा पनि मलाई लाग्छ कि नेपालमा अहिले गाउँको विकास हुनु जरुरी छ। एउटा मेट्रो सिटीको डेभलपमेन्ट भएर मात्रै होइन, असली नेपाल त गाउँमा बस्छ। मलाई लाग्छ त्यहाँ गऱ्यो भने नेपालको आफै विकसित अरू डाइभर्सिफाइड भइरहेछ। अहिले सङ्घीयतामा आएपछि कि लोकल समस्याहरूमा इजिली उनीहरूले एड्रेस गरिसक्छ, उहाँको कुरा सुनिसक्छ। त्योमा चाहिने इमान्दारी हुनु पर्यो कि हामीले अगर यत्रो इकाइबाट सानो निकायको चुनावबाट लिएर ठुलो एमपीसम्मको चुनाव गर्ने त कसरी तिनीहरूले अब त्यो एड्रेस गर्नु सक्छ। अब यो अहिले भनौँ अहिले यो प्र्याक्टिकली अब कसरी गरिसक्छ त्यो क्वेसनेबल छ, हेर्नु बाँकी छ। हुन्छ सर, अब भनौँ न नेपालमा यही राजनीतिक अवस्थाहरूले गर्दाखेरि नै नीति नियमहरू नबन्दाखेरि, उचित सरकारले एक्सनहरू नलिँदाखेरि धेरै युवाहरू, लाखौँ युवाहरू अहिले विदेशी राख्नु परेको छ। तपाईँ आफू पनि भनौँ न एउटा नेपाली मुलुकको भारतमा गएर बसिराख्नु भएको छ र भारतको नागरिक भएर बसिराख्नु भएको छ र अधिकांश युवाहरू विदेश जानुपर्ने स्थिति छ। नेपाल साँच्चीकै नेपालमा ती सम्भावना अवसरहरू नभएर हुन् कि के कारणले गर्दाखेरि यो अवस्था सिर्जना भयो जस्तो लाग्छ यहाँलाई?
अब मलाई लाग्छ कि नेपाल इज अ ल्यान्ड अफ अपर्च्युनिटी। अब धेरै मान्छेहरू भारतको व्यापारीहरू पनि यहाँ धेरै लगानी गरेछ। अगर यो अवसर नहुने भए किन लगानी गर्थे? र हाम्रो एउटा यो ट्रेन्ड जो हामीले विदेशमा मान्छे पठाउने, आफ्नो बच्चाले नपढाउने र राम्रो सिप नदिने, त्यो एउटा प्रवृत्ति छ। यसलाई चेन्ज गर्नुपर्छ क्या। फर इक्जाम्पल यहाँ इन्जिनियरको भ्यालु छैन, तर विदेशमा जाने केटा एउटा लेबर काम गर्ने त आफ्नो छोरी दिनु तयार हुन्छ। उसले हेर्दैन कि उसको क्या स्टेटस छ भनेर, तर उसले हेर्छ कि यो मेरो छोरा मलेसियामा छ, उसको छोरा त। यसलाई आफ्नो एज अ म्याटर अफ प्राइड सम्झिन्छ। जबकि यहीँ लगानी गर्ने, यहीँ काम गर्ने यहाँ धेरै अपर्च्युनिटी छ। यो फेरि एक्चुअली मलाई लाग्छ कि अगर तपाईँले एजुकेसन कम्पलसरी, जो मान्छे 12th पास आइए गरेछ, आइएससी गरेछ, त्यही मान्छे मात्रै विदेशमा जानु सक्छ भन्यो भने एउटा पोलिसी बनाइदियो भने धेरै मान्छेहरू यहीँ नै रोजगार तलास गर्छ र पढ्नुमा बाध्यता होला उसलाई। तपाईँले उ गर्छ, यो शिक्षित भएपछि, स्किल्ड गरेपछि आम्दानी पनि धेरै हुन्छ कि, र तपाईँको स्टेटस पनि राम्रो हुन्छ, तपाईँको परिवारको इकोनोमी बढ्छ, स्टेटस सिम्बल पनि राम्रो हुन्छ। त त्यसकारण मलाई लाग्छ कि गभर्मेन्टले एउटा पोलिसी यस्तो बनाइदिनुपर्छ कि तपाईँले जबसम्म यो सिप भएको मान्छे मात्रै जानु सक्छ। और सिपको लागि स्किल डेभलपमेन्टको संस्थाहरू गभर्मेन्टले दिनु पर्यो कि हामीले फ्री अफ कस्ट। जस्तै अब इन्डियामा पनि स्किल डेभलपमेन्ट, स्किल इन्डिया भनेर एउटा योजनाहरू चल्दैछ। त्यसमा चाहिने उसलाई हरेक विभिन्न सब्जेक्टहरू पढाएर र रोजगार दिने चाहिने ग्यारेन्टी दिइरहेछ। त गभर्मेन्टले पनि योमा धेरै ध्यान दिनु पर्ला। ठिक छ। अब यतातिर सरकारी तहबाट, राज्यको तहबाट ल्याउने नीति नियम एकातिर भयो भने आम युवाहरू जसले चाहिँ भनौँ न त्यही कुराहरू खालि अरूलाई मात्रै, बाह्य चिजहरूलाई मात्रै दोष दिएर, जसले चाहिँ आफ्नो करियरमा नै अन्योलता छ, जसले चाहिँ म केही गर्न सक्दिनँ होला भनेर त्यो खालको अन्योलपूर्ण अवस्थामा रहेका युवाहरूलाई के सुझाव दिन चाहनुहुन्छ? यहाँले कुनै भी स्किल डेभलपमेन्ट गरेछ त्यसमा महारत हासिल गर्नुपर्छ। कागजी थ्योरीमा मात्रै पढेर हुन्न। धेरै जस्तो आजकल इन्जिनियर के हुन्छ भने इन्जिनियर छ तर व्यवहारिक ज्ञान छैन त्यसले, त्यो फेरि काम लाग्दैन। खास गरेर कहिले कहिले यस्तो लाग्छ कि इलेक्ट्रिकल इन्जिनियर भन्दा धेरै कमाइ गर्छ उसले, किन उसले सानो काम गर्ने भएर रोजगार धेरै छ। विदेशमा गएर आएर मैले कोही देखिनँ ठुलो बिजनेसम्यान भने या लगानी बहुत ठुलो मान्छे भएछ भनेर। बाहिर विदेश जानुहोस्, तर डक्टर, इन्जिनियर, कम्प्युटर जस्तो इन्डियामा पनि छ, अमेरिका गएछ, तर उनीहरू पुरा हाइली एजुकेटेड मान्छेहरू छ। त उहाँको स्टेटस पनि हाई छ नि। अब तपाईँ लेबर काम गरेर कति हुन्छ, र तपाईँले अगर बाहिरबाट रेमिटेन्सबाट पैसा पनि कमाउनु छ, त एउटा अगर स्किल्ड जस्तो तपाईँ एउटा ड्राइभर भयो या कोही ट्रेडमा काम गरेर जान्छ, त्यसको आम्दानी धेरै हुन्छ नि, रेमिटेन्स पनि धेरै हुन्छ, आफ्नो पर्सनल व्यक्तिगत लाभ पनि धेरै हुन्छ स्किल डेभलपमेन्ट गऱ्यो भने उ गर्छ। र युवाहरूले अलि आफ्नो व्यवहारिक ज्ञान गर्नुपर्छ। उनले एउटा सपना त समाएर मात्रै हुन्न, त्यसलाई व्यवहारिक कसै रूपमा लिनुपर्छ। त मलाई यही छ कि तपाईँ जो भी युवा छ आफ्नो शिक्षापट्टि, बेसिक के भने शिक्षित भएपछि आइडियाहरू आउँदै गर्छ। अनफोर्चुनेटली के भन्छ नेपालमा एउटा पैसालाई मात्रै धेरै महत्त्व दिन्छ क्या, व्यक्तिगत यहाँको इन्टेलेक्चुअल मान्छेलाई कदर छैन। त त्यो त्यसै मर्छ। यहाँ एडभाइजर राम्रो पाउनु गाह्रो छ, जसले एडभाइस गरेर उसलाई इम्प्लिमेन्ट गरेर व्यवहारिक। अब कुनै भी क्षेत्रमा हेर्नुहोस् तपाईँ, उनीहरूमा यो जो राम्रो मेन पावर भन्यो त्यो को कमी छ क्या। या त हुनसक्छ कि यहाँ तलब छैन होला, त्यस कारणले अब यो त सरकारको क्षेत्र कसरी उसले आफ्नो एट्र्याक्ट बनाउन सक्छ, कतै यहाँ रोजगार यहाँ नेपालमा नै गरिसक्छ भने त्यो सरकारको माथि धेरै निर्भर छ। सरकार र व्यक्तिगत आफ्नो पनि त्यो भावना हुनु पर्यो कि म यो देशमै बसेर केही गर्छु। तपाईँ जब गर्ने जब गरिसक्छ, उद्योग गर्ने उद्योग गरिसक्छ, व्यवसाय गर्ने व्यवसाय गरिसक्छ। त्यसको आफ्नो सोच हुनुपर्छ। आफू सोचेपछि फेरि अरूको अनुसार गर्नुपर्छ। र धेरैपट्टि के हुन्छ, यो हाम्रो यो खास गरी मान्छेहरूमा यो भावना छ बाहिर गएर सब कुछ गरिसक्छन्। यहीँ छ अवसर, यहाँ सबै कुरा छ यहाँ।
और धेरै जनसङ्ख्या पनि छैन, 3 करोडको जनसङ्ख्यालाई मजाले यहाँ रोजगार पाउन सकिन्छ। यहाँको आगामी योजनाहरू के छन्? आगामी अब म के भने मेरो एज पनि धेरै भयो, अब म बिजनेस कम गर्ने, समाजले मलाई धेरै दिएछ, अब त्यो चाहिने म कसरी समाजको ऋण फिर्ता गर्ने हो, त्यसकारण मैले सोसल वर्क गर्ने सोचेँ। समाजमा केही न केही गरौँ, यहाँ नेपालमा आएर सोसल वर्क जस्तो अब म धेरै जस्तो मेरो विचार छ, हेल्थ र एजुकेसनको माथि केही गरौँ भन्ने मेरो विचार छ। अब कस्तो हुन्छ हेरौँ, यहाँको माहौल पनि हुनु पऱ्यो, मैले मात्रै सोचेर हुनुहुन्न, यहाँ पनि सपोर्ट पाउनु पऱ्यो। र म एउटा कोही एनजिओ खोलेर यहाँ केही न केही रूपमा शिक्षा र हेल्थको प्रति जो सहरमा होइन गाउँमा गएर गर्ने, गाउँमा गएर बच्चाहरूलाई शिक्षित गर्ने। और मेरो प्लान छ कि जस्तो अब कोही टपर बच्चाहरूलाई लिएर, गरिब बच्चाहरूलाई जो अगर जिल्लाभरिको एउटा जिल्लामा एउटा लिएर उसले फ्री ट्युसन, फिर बस्ने रेजिडेन्सियल स्कुल जस्तो खोलेर फ्री ट्युसन गराएर उसलाई एउटा योग मान्छे बनाउने छ। र हेल्थप्रति अब हामीले, मेरो वाइफ पनि डक्टर हो, त हामीले सोचिरहेको छ कोही मोबाइल भ्यान जस्तो बनाएर गाउँमा गएर त्यो सोसल वर्क गर्ने विचार छ। र म एउटा टिम बनाउँदैछु त्यसको लागि कि हाम्रो धेरै जस्तो के अब हेल्थप्रति जागरुकता छैन, जागरुक नागरिकले नै देशको सेवा गरिसक्छ। त्यहाँ जागरुकता पनि एउटा हुन्छ, लिट्रेचरमा एउटा प्र्याक्टिकली चेकअप गराउने कोही सब्जेक्ट, जस्तो ब्रेस्ट क्यान्सरको हाम्रो एउटा संस्था छ जो हाम्रो एक त गाउँमा लेडिजहरू धेरै थर्ड स्टेज या लास्ट स्टेजमा आएपछि बल्ल थाहा लाग्छ, त उनको चेकअप गराने यो ब्रेस्ट क्यान्सरको डिटेक्ट टाइममा डिटेक्ट भएन उसको ट्रिटमेन्ट पनि हुनसक्छ, त्यो छ। र बच्चाहरूको हेल्थको बारेमा कसरी गर्ने के गर्ने त्यो गाउँमा एउटा शिक्षाको अभियान चलाउने विचार गरेको छु। जो छिटो नै त्यो कार्यक्रम हजुर म इम्प्लिमेन्ट गर्नु तयार छु, त्यसको कुनै भी समय हामीले त्यो गरिसक्छौँ हामीले। हुन्छ सर, हामी कार्यक्रमको अन्तिममा छौँ। अब आम दर्शक श्रोताहरूको लागि अन्तिममा केही छुटेका कुराहरू, केही भन्नै पर्ने चिजहरू के छन् भने भनिदिनुहोस्। मैले दर्शकलाई भन्नु चाहन्छ कि आफूलाई कहिले अन्डर एस्टिमेट नगर्नुहोस्। अन्डर एस्टिमेट गऱ्यो भने फेरि तपाईँको एनर्जी लेभल नै तल हुन्छ। आफूलाई हमेसा सोच्छ म यो गरिसक्छु। रुथलेस एप्रोच हुनु पऱ्यो कहिले। रुथलेस मतलब सोचेपछि गरिहाल्ने हो, पहिला नसोच्ने, त्यसको प्रोज एन्ड कन्सहरू गरेर तपाईँले अगर सोचेछ त्यसलाई भरपुर इमान्दारी सिन्सेरिटीको साथ पुरा गर्न, आफूप्रति आफै इमान्दार हुनु पऱ्यो। त्यो मेरो एउटा यही हो छ, त तपाईँलाई सक्सेस आफै आउँछ। एन्ड यु सुड नट रन आफ्टर सक्सेस, सक्सेस सुड रन आफ्टर यु। तपाईँले आफूलाई यति भ्यालुड गरेको मान्छेले तपाईँलाई खोजोस् क्या। हुन्छ सर, यहाँको अमूल्य समयको बावजुद पनि हाम्रो कार्यक्रममा आइदिनु भयो र अमूल्य विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद, थ्याङ्क यू। आज हामीले कुराकानी गऱ्यौँ एकजना फरक प्रतिभा, फरक सफल व्यक्ति बुद्धिप्रसाद थापा मगरसँग। उहाँ विशेष गरेर भारतीय सैनिकमा लामो समयसम्म उच्च तहमा रहेर कार्यरत हुनुहुन्थ्यो र त्यसपछि अवकाश पाइसकेपछि अहिले विभिन्न क्षेत्रका व्यापार व्यवसायहरू सँगसँगै उहाँ अहिले समाज सेवामा निरन्तर रूपमा लागिरहनु भएको छ। उहाँसँगको कुराकानी पक्कै पनि एउटा व्यक्तिले कुनै पनि सोच राख्छ भने त्यो सोचका लागि दृढ भएर लाग्नुपर्छ र आफूलाई कहिले पनि कमजोर ठान्नु हुँदैन र त्यसले मात्र सफलताको त्यो उचाइ चुम्न साथ दिनेछ। आजको उहाँसँगको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो, सुझाव सल्लाह अनि प्रतिक्रिया दिनुहोला र आगामी अर्को अङ्कमा फेरि यस्तै फरक व्यक्तिसँगको, फरक प्रतिभासँगको, फरक सफलताको कथासँग उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि म प्रस्तुता श्याम राणा मगर साथै हाम्रो सम्पूर्ण टिम बिदा माग्छौँ। हस्त।